दर्शकबिन नमस्कार। आजको भिडियो तपाईलाई मन पर्छ या पर्दैन त्यो भने म यो भिडियो युट्युबमा अपलोड गरिसकेपछि थाहा पाउनेछु। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला। यदि यसको पार्ट टू चाहनुहुन्छ भने कमेन्टमा पार्ट टू लेख्नुहोला। नम्बर वान, दर्शकबिन यो कुन गीत होला त? गीतको ट्युन सुनाउँछु, चिन्ने प्रयास गर्नुहोला। दर्शकबिन यो गीत थियो कम्मरको ट्याटु। कतिले चिन्नुभयो चिन्नुभएन कमेन्ट गर्नुहोला। नम्बर टू, अब म तपाईँलाई एकजना चर्चित सेलिब्रिटीको आवाज सुनाउनेछु। त्यो कसको आवाज हो भनेर तपाईँले चिन्नुहोला। चुप लाग्, पाहुनासँग ठुलो ठुलो स्वरले बोल्ने होइन, अलि मिठो मिठो पका, मलाई नमिठो खाने बानी छैन। चुप लाग्, पाहुनासँग ठुलो ठुलो स्वरले बोल्ने होइन, अलि मिठो मिठो पका, मलाई नमिठो खाने बानी छैन। चुप लाग्, पाहुनासँग ठुलो ठुलो स्वरले बोल्ने होइन, अलि मिठो मिठो पका, मलाई नमिठो खाने बानी छैन। दर्शकबिन यो आवाज थियो निखिल उप्रेतीको। राम राम फिल्मबाट मैले यो आवाजलाई ल्याएको थिएँ। चुप लाग्, पाहुनासँग ठुलो ठुलो स्वरले बोल्ने होइन, अलि मिठो मिठो पका, मलाई आजको भिडियोतर्फ। नम्बर थ्री, यो एकजना चर्चित सेलिब्रिटीको फोटो हो, कसको फोटो हो भनेर चिन्ने प्रयास गर्नुहोस्। यो फोटो थियो दीपकराज गिरीको। कतिले चिन्नुभयो चिन्नुभएन। नम्बर फोर, अब म तपाईँलाई एउटा गीत देखाउँछु। त्यो गीतको आवाज मैले म्युट गरिदिएको छु। त्यो कुन गीत हो भनेर तपाईँले चिन्नुपर्ने हुन्छ। दर्शकबिन त्यो गीत थियो तातो गोली खाउला छातीमा। नम्बर फाइभ, अब म तपाईँलाई एउटा नेपाली चलचित्र देखाउँछु। त्यो कुन चलचित्र हो भनेर तपाईँले चिन्नुहोला। के भन्ने, सिधै त्यही भन्यो, अनि कसरी भन्नु त? यो फिल्म थियो प्रेम गीत एक। नम्बर सिक्स, दर्शकबिन यो कुन गीत होला त? म तपाईँलाई गीतको ट्युन मात्रै सुनाउँछु। यो गीत हो माया तितो मिठो। नम्बर सेभेन, अब म तपाईँलाई एकजना सेलिब्रिटीको आवाज सुनाउँछु। त्यो कुन सेलिब्रिटीको आवाज हो भनेर तपाईँले चिन्नुहोला। अन स्क्रिन की बात करते हैं तो 7 इयर्स है, उसमें भी अगर 2 साल कोविड की कम करते हैं तो फिर 5 साल ही है। ऑन स्क्रीन बात करते हैं तो फिर ऑन स्क्रीन की बात करते हैं तो 7 इयर्स है, उसमें भी अगर 2 साल कोविड की कम करते हैं तो फिर 5 साल ही है। ऑन स्क्रीन बात करते हैं तो फिर यो आवाज थियो प्रदीप खड्का को, जुन इंडियन मीडिया में प्रेम गीत 3 को प्रचार करते थे। ऑन स्क्रीन की बात करते हैं तो 7 इयर्स है, उसमें भी अगर 2 साल कोविड की कम करते हैं तो फिर 5 साल ही है। ऑन स्क्रीन बात करते हैं तो फिर नंबर 8, फेरि म तपाईँलाई एक चर्चित गीतको ट्युन मात्रै सुनाउँछु। त्यो कुन गीत हो भनेर अनुमान गर्नुहोला। यो गीत हो प्रेम नलाउने। नम्बर 9, मैले गीतको आवाज म्युट गरिदिएको छु। कुन गीत हो भनेर चिन्नुहोला। दर्शकबिन यो गीत थियो मिनरल वाटर। नम्बर 10, यो कुन सेलिब्रिटीको आवाज होला त? दर्शकबिन चिन्ने प्रयास गर्नुहोस्। घरबाट आएपछि चाहिँ नमात्ने, फेरि फुर्किने होइन, बुवाले हुन्छ जस्तो कुरा। घरबाट आएपछि चाहिँ नमात्ने, फेरि फुर्किने होइन, बुवाले हुन्छ जस्तो कुरा। यो आवाज थियो बलसी ध्रुवेको। उनले रमाइलो छमा इन्टरभ्यू दिएका थिए। घरबाट आएपछि चाहिँ नमात्ने, फेरि फुर्किने होइन, बुवाले हुन्छ जस्तो कुरा। हवस् त दर्शकबिन, तपाईँलाई आजको जानकारी कस्तो लाग्यो? यदि यो भिडियोमा 1K लाइक र 100 कमेन्ट आयो भने म यसको पार्ट 2 पनि ल्याउनेछु। यदि तपाईँ पार्ट 2 चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोला।
हस्त दर्शकबिन आजको भिडियो यति नै, म नारोजा बिदा हुन्छु। हस्त नमस्कार।